ready. सम्मानीय सभागम महोदय, विनियोजन विधेयक को शीर्षक अंतर्गत परराष्ट्र मंत्रालय से संबंधित हमारे परराष्ट्र नीति सार्वभौमिक समानता पारस्परिक लाभ र सम्मानमा आधारित स्वतंत्र संतुलित र पंचशीलको सिद्धांत को आधार में अंतरराष्ट्रीय संबंध कायम गर्नुपर्छ र तेस्रो मुलुक र विशेष छिमेकी मुलुकसँग हाम्रो संबंध सुदृढ़ बनाउन र विवादित मुद्दालाई कूटनीतिक तहबाट संवाद र आपसी छलफलबाट निकास निकाल्नु पर्दछ र चीन र नेपालको विवादित भूमिको सम्बन्धमा परराष्ट्र मन्त्रालयले प्रष्ट रूपमा सदनलाई जानकारी गराउनु पर्छ। करीब 1500 किलोमिटर नेपाल र तिब्बत बीचको सिमाना पनि बोर्डर प्रोटोकलमा हस्ताक्षर गर्नु अघि विवादमुक्त थिएन। करिब 32 स्थानमा चीन र नेपालले आफ्नो दावी गरेका थिए। ती मध्ये हिल्सा र नीलाकम्पर हिमालको खोज र नारापास समेत तीन स्थान त हमलामा पर्दछन्। 1420 किलोमिटर जमिन र 74 किलोमिटर विभिन्न नदीलाई सिमाना मानिएको नेपाल चीन सिमाना भूगोलको कारण कठिन छ। तापनि आपसी कूटनीतिक रूपमा छलफलको माध्यमबाट प्रष्ट गर्नुपर्छ भन्ने मेरो धारणा। त्यस्तै नेपाल भारत सीमावर्ती यो लिम्पियाधुरा लिपुलेक कालापानी क्षेत्र जुन नयाँ नक्सा मा जुन जारी भएको थियो ती विवादहरूलाई पनि आपसी सहमतिले समाधान गर्नुपर्छ। सुस्ता सीमाका विवादहरू पटक पटक उठ्ने गर्दछन्, त्यसलाई पनि कूटनीतिक रूपमा हल गर्न पर्यो भन्ने म परराष्ट्र मन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। परराष्ट्र मन्त्रालयमा अहिले पासपोर्टको लागि पनि भिड त्यत्तिकै छ, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, छिटो र छिटो छरितो कसरी दिन सकिन्छ, त्यतापट्टि जानु उपयुक्त होला। सबभन्दा महत्त्वपूर्ण अहिले यो नेपाललाई आवश्यक र हामी नेपालीहरूको गौरव या नेपालीहरूकोलाई समृद्ध गर्नलाई र यो मुलुकलाई बलियो बनाउने एकमात्र उपाय ऊर्जा मन्त्रालय जुन अहिले छ निकै नै महत्त्वपूर्ण। विश्वको धनी राष्ट्र धनी नदीको क्षेत्रमा जलस्रोतको धनी हामी दोस्रो रूपमा हामी पर्दछौँ र बारम्बार हामीले ती कुराहरू उठाउँछौँ। नदी बग्दै बगिरहेछ, पानी बगिरहेछ, बङ्गालका खाडीमा गएर मिसिरहेछ। त्यही कुरालाई पुरानो कुरालाई हिजो के भयो भन्ने कुरा हेर्नुभन्दा पनि आपसी सहमतिमा राष्ट्र जुन राजनीतिक दलहरू छन् एक भएर यी स्रोतहरूलाई कसरी कति प्रचुर मात्रामा प्रयोग गर्न सकिन्छ त्यतापट्टि ध्यान दिउँ। हाम्रा खोलाबाट बगिराखेका नालाहरू जुन बगिराखेका छन् त्यो पानीबाट अत्यधिक हामीले जलस्रोतको क्षेत्रमा अत्यधिक उपयोग गर्न सक्यो भने अनि बल्ल हामी एउटा समृद्ध बन्न सक्छौँ भन्ने मेरो धारणा हो। त्यतापट्टि ध्यान जाओस्। नेपालको पानी जनताको लगानी जुन एउटा नारा छ त्यसलाई मूर्त रूप दिनलाई हामी अघि बढ्नै पर्छ। आगामी आर्थिक वर्षमा 715 मेगावाट विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा थप गर्ने लक्ष्य जुन एउटा राम्रो पक्ष हामीले देखिराखेका छौँ। त्यस्तै 635 मेगावाटको दुध कोशी, 1061 मेगावाटको माथिल्लो अरुण जलविद्युत, 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण लक्षित समयमा पुरा भयो भने बल्ल हामीले चाहिने त्यसको सही सदुपयोग गर्न सक्छौँ। त्यतापट्टि पनि ध्यान जाओस्। र जुन हामीले एउटा व्यापार घाटा जुन भइरहेछ, जुन आयातित पेट्रोलियम पदार्थहरू या हामीले चाहिने जुन हामीले ग्यासहरू प्रयोग गरिराखेका छौँ खाना पकाउनलाई या विभिन्न किसिमका जुन आयातित गरिराखेका छौँ त्यसलाई यदि कन्ट्रोल गर्ने हो भने हामी समृद्ध बन्न सक्छौँ, धनी एउटा राष्ट्र रूपमा अघि बढ्न सक्छौँ। त्यो एकमात्र के हो भने हाम्रो प्रचुर यो जलस्रोतलाई सदुपयोग गर्न सक्न पर्यो र जबसम्म हामीले चाहिँ नि यो विद्युतीय माध्यमबाट सञ्चालित उपकरणहरूलाई विद्युतीय सवारी साधनहरू भए र त्यो स आबद्ध विद्युत आबद्ध जति पनि उपकरणहरूलाई जति प्रयोग गर्न सक्यो त्यति हामीले आफ्नो जुन खर्च भइरहेछ जुन विदेशबाट आयात गर्नुपर्ने पेट्रोलियम पदार्थ त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ, त्यतापट्टि बढी ध्यान जानुपर्छ। र त्यस्तै अहिले यो नदी कटानहरूको गएको बाढीमा पनि भयङ्कर बाढी नवलप्रासी पश्चिममा पनि आयो। त्यहाँका झरै होस्, तुरिया होस् या यो तपाईँको खजुरा खोला होस्, धनेवा खोला होस्, त्यसले धेरै क्षति पुऱ्यायो। जबसम्म हामी प्रत्येक जिल्लामा जुन प्रमुख नदीहरू छन् त्यसको सम्बन्धमा हामी ठोस एउटा गुरु योजना बनाएर अघि बढ्न सक्यो भने अनि बल्ल हामी चाहिँ त्यसलाई नियन्त्रण गर्न सक्छौँ। मैले अघि किताब हेरेँ, त्यो गुरु योजनामा विभिन्न पहुँचको आधारमा
मन्त्रीहरुको जिल्लामा बढी भन्दा बढी बजेट त्यसमा विनियोजन गरिएछ। त्यत्रो बाढी आयो नवलप्रासीमा, मैले त्यो किताबमा खोजे नवलप्रासी पश्चिम भनेर कहीँ उल्लेख छैन नदी नियन्त्रणको लागि। त्यसकारण त्यो एउटा दुःखद पक्ष हो। र गृहको सम्बन्धमा मैले भन्दै गर्दाखेरि यहाँ गृह मन्त्रालयले आफ्नो शान्ति सुरक्षा र कानुनी शासनको प्रत्याभूति सहित मानव अधिकार संरक्षण गर्ने दायित्व गृहको हो र साथै आफ्नो संगठनका निकायहरूलाई उच्च मनोबलका साथ अघि बढ्नलाई निष्पक्ष बढुवा सरुवा विभिन्न अवसरमा मापदण्ड बनाएर अघि बढ्न सके। मातहतका सुरक्षा निकायले पाएको जिम्मेवारीबाट हामीले चाहे जस्तो नतिजा दिन सक्छन्। त्यसकारण त्यतापट्टि पनि हामी ध्यान दिनुपर्छ। र अन्तिममा म सभामुखजीसित आउँदैछु। अन्तर्राष्ट्रिय सीमा सुरक्षा, साइबर अपराध नियन्त्रण, अध्यागमनका सेवा, विदेशी नागरिकको बायोमेट्रिक विवरण, राष्ट्रिय परिचय पत्र, कारागारको व्यवस्थापन र खुला कारागारको नीति जस्ता महत्त्वपूर्ण अभियानलाई हामी व्यवस्थापन गर्न पर्छ र जिल्ला प्रशासनलाई प्रभावकारी गर्न पर्छ। मैले पहिले पनि एकचोटि भनेको थिएँ, हाम्रा स्थानीय निकायहरू छन् जहाँ हामीले केही हदसम्म हाम्रा आफ्ना कुराहरूलाई समाधान गर्न सक्छौँ, समस्याहरू समाधान गर्न सक्छौँ। तर छिमेकी मुलुकमा यदि हेर्ने हो भने त्यहाँका डिएमहरू, त्यहाँका सुरक्षा निकायहरूले बिच बिचमा जनता अदालत भन्ने नामबाट विभिन्न नामबाट महिना महिनामा एउटा भेला गराएर तत्काल पहुँच नभएका जनताहरूलाई न्याय दिने एउटा व्यवस्था त्यहाँ गरिएको छ। हामी कहाँ जिल्ला प्रशासनलाई पनि त्यही किसिमले प्रयोग गर्नुपर्ने, हाम्रा गाउँपालिका नगरपालिकाहरूमा हाम्रा सिडिओलाई पनि त्यस्तै गाउँपालिका नगरपालिकाहरूमा पनि त्यस किसिमको न्याय दिने व्यवस्था मिलाउनु पर्छ। र एउटा मेरो मात्रै पहिले पनि मैले भनिसकेको थिएँ, हामी स्थानीय निकाय गाउँपालिका या नगरपालिकाका मेयर उपमेयर अध्यक्षहरू भन्दा पनि तल हामीले आफ्ना सिडिओ जिल्ला प्रमुखलाई राखेर जुन एउटा मर्यादा क्रम छ त्यो मिलेन। त्यसकारण हामीले आफ्नो त्यहाँका सुरक्षा निकायको या सिडिओको मर्यादा क्रमलाई जिल्ला समन्वय समितिको सभापतिको मातहत तल राख्दा उचित हो, तर गाउँपालिका या नगरको मेयर उपमेयरको मातहत तल मर्यादा क्रम राख्दाखेरि जहाँबाट हामी प्रत्यक्ष एउटा डिसिजन लिन अपेक्षा गर्छौँ, जहाँ न्याय खोज्छौँ, त्यही त्यो व्यक्तिलाई, त्यो चेयरलाई हामी तल मर्यादा क्रममा राखेर रा, उचित हुन्न। त्यसले गर्दाखेरि यो मर्यादा क्रमलाई पनि सच्याइयोस्, मिलाइयोस्। धन्यवाद। माननीय श्री यशोदा गुरुङ सुवेदी, समय 10 मिनट। यसपछि माननीय श्री पार्वती कुमारी बिसुङ्के। माननीय सभामुखज्यू, हामी विनियोजनमाथिको छलफल गरिरहेका छौँ र आज गृह ऊर्जा र परराष्ट्र मन्त्रालयको विनियोजनको विषयमा हामी छलफल गर्दैछौँ। यसको मूल स्प्रिटमा म सहमति जाहेर गर्दछु र यसमा केही सुझावहरू राख्न चाहन्छु। गृह मन्त्रालयको सन्दर्भमा भन्नुपर्दा यतिखेर मुलुकको चुनौती भनेको शान्ति सुरक्षा र अस्थिरता के अरे स्थिरता कायम गर्ने विषयमा चाहिँ गृह मन्त्रालयको प्रमुख चुनौती हो। मुलुकमा अस्थिरता पैदा गर्ने, अशान्ति मचाउने प्रवृत्ति प्रबल बनेर गएको छ, हिंसा बढेको छ, त्यसमा पनि महिला हिंसा त झन् चरम चुल्लीमा नै पुगेको देखिन्छ। घर, आँगन, स्कुल, कलेज सबैतिर, देशमा परदेशमा सबैतिर महिलाहरू असुरक्षित भएको स्थिति छ र सबैतिर उनीहरूको सुरक्षा हुन सकिरहेको छैन। अत गृह मन्त्रालयले मुलुकको स्थिरता कायम गर्न र नागरिकलाई सुरक्षा प्रदान गर्नको लागि त्यो त्यस्तै गरेर शान्ति र अमन चयन कायम गर्नको लागि अझ जोड दिन जरुरी छ। गृह मन्त्रालयबाट राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखेर जनपद प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानलाई एकीकृत रूपमा परिचालन गर्न जरुरी देखिन्छ। राष्ट्रिय अनुसन्धानको विषयमा कुरा गर्दाखेरि अहिले पनि प्रधानमन्त्री कार्यालय कोही मातहतमा राष्ट्रिय अनुसन्धान रहेको छ। अघिल्लो पटक पनि हामीले यो विषयमा
विषय उठाएका थियौं यो गृह मन्त्रालय अन्तर्गत ल्याइनु पर्छ भनेर र अहिले पनि राष्ट्रिय अनुसन्धानलाई गृह मन्त्रालयको मातहतमा राखेर सुरक्षा राख्नुपर्ने हुन्छ र वर्तमान सुरक्षा स्थितिलाई हेर्दा राष्ट्रिय अनुसन्धानलाई अझ प्रभावकारी बनाउनु पर्ने देखिन्छ। अहिलेको भूमण्डलीकृत विश्वमा आन्तरिक सुरक्षा मात्र होइन बाह्य सुरक्षालाई पनि उचित महत्त्व दिन जरुरी छ। बाह्य रूपमा सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउनको लागि प्रतिरक्षा सम्बन्धी अनुसन्धान काउन्टर इन्टेलिजेन्सी को प्रभावकारी व्यवस्था गर्न जरुरी देखिन्छ। अत प्रधानमन्त्री कार्यालयमा कार्यालय मातहत रहेको बाह्य सुरक्षा हेर्ने एक अनुसन्धान निकाय गठन गर्ने र परराष्ट्र मन्त्रालयको समन्वय गरी परिचालन गर्न आवश्यक छ। सम्माननीय सभामुखज्यू, नीति कार्यक्रममा ऊर्जालाई आर्थिक समृद्धिको एक आधार मानिएको छ। यसलाई अन्तस्करणदेखि नै आत्मसातीकरण गर्ने हो भने ऊर्जालाई ऊर्जा उत्पादन निर्यातमुखी मात्रै होइन आन्तरिक खपतमुखी हुनुपर्दछ। विशेष गरी उद्योग, कृषि, यातायात लगायतका सबै क्षेत्रमा विद्युतीकरणमा जोड दिनुपर्छ। अहिलेको प्राइम लाइभ सामान्य बत्ती बाल्दा पनि कहिलेकाहीँ लोडले थेक्न नसक्ने अवस्था हामीले व्यवहारमा भोगिरहेका छौँ। इन्डक्सन चुलो सभामुख महोदय म राख्दैछु, इन्डक्सन चुलो प्रयोग गर्नको लागि प्रत्येक परिवारलाई इन्डक्सन चुलो वितरण गर्ने कुरा त सरकारले गर्यो, तर एउटा इन्डक्सन चुलो 2 किलोवाट क्षमताको इन्डक्सन चुलो प्रयोग गरेर 60 लाख परिवारले एकैपटक 1 घन्टा बिजुली प्रयोग गर्ने हो भने हाम्रो देशको लागि 12,000 मेगावाट बिजुली आवश्यक पर्दो रहेछ। तर आजको मितिमा 2171 मेगावाट मात्रै बिजुली छ। विद्युतीय सवारी साधनको त कुरै छोडौँ, आज विद्युतीय सवारी साधनलाई सरकारले कर लगाएको छ। आज दुनियाँको विकास जनताको जीवन मापनको हिसाबले प्रति व्यक्ति वार्षिक विद्युत खपत कति छ भन्ने कुरा जनताको जीवन मापनको एउटा महत्त्वपूर्ण आधार हो। सन् 2019 इआइएको एउटा तथ्याङ्कले आइसल्यान्डका जनताहरूको प्रति व्यक्ति वार्षिक विद्युत खपत 51,699 युनिट, नर्वेमा 23,000 युनिट, चिनमा 5,885 युनिट, भारतमा 1,208 युनिट र नेपालमा 229 युनिट मात्रै छ। हामीले 400 युनिट बनाउने त भनेका छौँ, 400 युनिट बनाउनको लागि कम्तीमा अहिलेको विद्युत क्षमतालाई हामीले कम्तीमा 70% क्षमता हामीले वृद्धि गर्नुपर्ने छ। ढिगो विकास लक्ष्य 2030 प्राप्त गर्नको लागि हामीले 1500 युनिट हामीले खपत गर्नुपर्नेछ। प्रति व्यक्ति वार्षिक युनिट 1500 युनिट पुर्याउनु पर्नेछ। 1500 युनिट पुर्याउनको लागि हामीलाई 15,000 मेगावाट विद्युत आवश्यकता पर्दो रहेछ। तर आज हाम्रो उत्पादनको अवस्था यस्तो छ। सभामुख महोदय, नेपालमा विद्युत विकासको पर्याप्त सम्भावना छ। फेरि पनि खास गरी 2012 सभामुख महोदय म सक्नै थाले, मैले थोरै समय पाऊ सभामुख महोदय। सन् 2012 2021 घरेलु र औद्योगिक उत्पादनमा करिब 77% ऊर्जा खपत भएको छ। यो बाहेकका क्षेत्रहरूलाई हामीले विस्तार गर्ने हो र खास गरी विद्युतीय सवारी साधन उद्योगको विस्तार, एलपी ग्यासको विस्थापन, प्रति व्यक्ति खपत दरमा वृद्धि, सेवा क्षेत्रको विकास, विद्युत मार्फत हाइड्रोजन ट्रान्सफर्म गरी रासायनिक मल उत्पादन लगायतका क्षेत्रहरूको हामीले विकास गर्ने हो भने पर्याप्त खपतको सम्भावना देशभित्र रहेको छ। र सभामुख महोदय मैले सक्न थाले, बाह्य हिसाबले हामीले हेर्ने हो भने यही 2021 197 देश सहभागी भएको COP26 समिटले नेट जिरो कार्बन इमिसन रोडम्याप तयार गरेको छ, जसमा 2030 38% कार्बन इमिसन घटाउने र इमिसन घटाउने भन्दा प्रतिबद्धता व्यक्त गरिएको छ, जसका लागि कम्तीमा 3 गुणा हरित ऊर्जाको विकास गर्नुपर्ने आवश्यकता छ। 2050 कार्बन इमिसन जिरो गर्ने घोषणा गरिएको छ। 2050 पछाडि फोसिल फ्युलमा लगानीलाई शून्य गर्ने कुरा घोषणा गरिएको छ।
हाम्रो छिमेकी मुलुक भारतमा आज पनि करिब 4 लाख मेगावाट बिजुली मध्ये 59.1% फोसिल फ्युल प्रयोग भइरहेको छ र बङ्गलादेशमा 98% फोसिल फ्युल प्रयोग भएको छ। यदि यो फोसिल फ्युललाई घटाउने हो भने हाम्रो बिजुली हामीले भारतमा निर्यात गर्ने पर्याप्त सम्भावना रहेको छ। यो सम्भावनालाई समेत मध्यनजर गर्दै एकातिर वर्षायाम र सुक्खायामको असन्तुलनलाई सन्तुलित गर्ने गरी आरओआर अर्ध जलाशय र जलाशय आयोजनाहरू निर्माण गर्नुपर्ने छ। जल विद्युत र हामीले वैकल्पिक ऊर्जाको हामीले मिश्रणका साथ विकास गर्नुपर्ने छ र अर्कोतिर नेपालभित्रको खपत बढाउँदै हामीले सम्भावित देशहरूमा निकास गर्ने गरी हामीले ठुलो तयारीका साथ अगाडि बढ्नुपर्ने छ। यसरी नै हामीले हाम्रो देशको विकास गर्न सक्दछौँ। र अन्तिममा सभामुखमा आउँदै नदी नियन्त्रणको लागि हामीले गुरु योजना निर्माण गरेर अगाडि बढ्नुपर्ने छ र नेपालमा कुल खेती जमिन 26,41,000 हेक्टर मध्ये सरकारको तथ्याङ्क अनुसार 15,20,000 हेक्टरमा सिंचाइ पूर्वाधार पुगेको छ। यसमध्ये 4,50,000 हेक्टरमा 12 महिना सिंचाइ पुगेको छ र हामीले 1,00,000 हेक्टरमा मात्रै 12 महिना सिंचाइ पुग्ने गरी पूर्वाधारको विकास गर्न सक्यौँ भने भारतबाट हामीले आयात गरिरहेको खाद्यान्नलाई 30% घटाउन सकिने विस्थापन गर्न सकिने सम्भावना छ। यसलाई मध्यनजर गरेर सरकारले सिंचाइमा जुन प्रकारले लगानी गर्नुपर्दथ्यो त्यो प्रकारको ध्यान गम्भीरता साथ जान सकेन। यसकारण सभामुख महोदय मैले खर्च कटौतीको प्रस्ताव राखेको हुँ। धन्यवाद। माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री खगराज अधिकारीलाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 7 मिनट। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 79-80 को विनियोजन शीर्षकमाथिको मूलत म गृह मन्त्रालयसँग सम्बन्धित विषयमा केही गम्भीर विषयहरू राखेर खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न आइरहेको छु र त्यसमा म आफू त्यहाँ आफ्नो कुरा राख्न अनुमति चाहन्छु। समयको लागि सम्मान्य सभामुख महोदयलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल सरकारले तय गरेको नीति र कार्यक्रमको कार्यान्वयन गर्न यो मन्त्रालयलाई सम्बद्ध निकायहरूको लागि आर्थिक वर्ष 79-80 कुल 1,85,03,45,00,000 नेपाल सरकारको 1,80,46,75,00,000 र वैदेशिक ऋण 1,26,20,00,000 तथा वैदेशिक अनुदान रु 3,30,50,00,000 विनियोजन भएको छ। सम्मान्य सभामुख महोदय, यसले खास कुन कुन विषयमा कसरी जान खोजिरहेको छ र किन धेरै लामो कुरा गर्दिनँ, म छोटोमा एउटा मात्रै दृष्टान्त दिन चाहन्छु। यो नेपाल सरकारले अहिले खास गरिकन गृह मन्त्रालय यससँग सम्बन्धित विभिन्न निकायहरू छन्, त्यसमा यो गृह मन्त्रालयले एउटा सूचना जारी गर्यो बडुवासँग सम्बन्धित सशस्त्र प्रहरी सेवा साधारण समूह, साधारण उपसमूह, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक केही रिक्त पदमा सशस्त्र प्रहरी नियमावली 72 नियम 9 उपनियम 1 क बमोजिम बडुवा पदपूर्ति गर्नुपर्ने भएकोले साधारण समूह साधारण उपसमूह ऐजन नियमावलीको नियम 40 बमोजिम बडुवाका सम्भाव्य उम्मेदवारहरूले आफूले प्राप्त गरेको शैक्षिक योग्यता समेत लिएर आउन भनेर उसले 79-2-29 गते यो निर्णय सूचना प्रकाशित गर्यो। सम्मान्य सभामुख महोदय, थाहै नदिइकन वेबसाइटबाट हटाइयो। यसको अरू कारण छैन, सम्मान्य सभामुख महोदय, कुनै कारण छैन। सार्वजनिक गृह मन्त्रालय किन हटायो सशस्त्रमा एसएसपी बडुवाको सूचना भनेर भनेको छ, यो सामाजिक सञ्जालमा सञ्चार माध्यममा सब ठाउँमा आएको छ। र यहाँ बडा रमाइलो कुरा के छ भने सम्मान्य सभामुख महोदय, माननीय गृहमन्त्रीज्यू
पनि सायद सहमत हुनुहुन्न कि गृह मन्त्रालय सँगै यो सूचना स्थगित गरेको कुरामा उहाँहरू आफै सूचना प्रकाशित गराउने ठाउँमा हुनुहुन्छ कि हुनुहुन्न, या यो प्रधानमन्त्री ज्यूको छेउमा बसेको उहाँको धेरै नजिकको आफन्तको यहाँ यो यहाँ आएको सूचना अनुसार किन हटाइयो भन्दाखेरि उहाँको आफ्नै साक्षै भान्जा पर्ने हो या के नाता पर्ने हो, उहाँ चाहिँ नि धेरै जुनियरलाई तान्नु पर्ने भएकोले एकाएक वेबसाइटबाट यो सूचना हटाइएको छ सम्मान्य सभामुख महोदय। यसरी गृह प्रशासन चल्छ, गृह प्रशासनमा न्याय दिने ठाउँमा रहेका पदाधिकारीहरूको बढुवामा यहाँसम्मको अत्याचार प्रधानमन्त्री कार्यालयमा भित्र छिरे भन्दैमा कोही हुक्के चिलिमे बैठकेको नातेदार पर्यो भन्दैमा एकाएक निकालेको सूचना स्थगित हुन्छ भने गृह मन्त्रालयलाई यो पैसा किन चाहियो सामान्य सभामुख महोदय? त्यस कारण एक रुपियाँ मात्रै राखियोस् भने खर्च कटौतीका यस्ता कारणले मैले यहाँ निवेदन गरेको हुँ सामान्य सभामुख महोदय। अलपत्र पारेर देशलाई शान्ति सुरक्षा खलबलाउने काम यहीँबाट सुरु भएको छ सामान्य सभामुख महोदय। यस कारण शान्ति सुरक्षाको अमन चयनको जिम्मा लिएको गृह प्रशासन आज यसरी निरीय भएर बसेको छ, सूचना प्रकाशित गर्छ, आफैले त्यो सूचना फिर्ता गरेको थाहै पाउँदैन, वेबसाइटबाट हटाइन्छ, यहाँभन्दा निरीय के हुन्छ सामान्य सभामा त? त्यस कारण यसरी यो गृह प्रशासन सञ्चालित भइरहेको अवस्थामा यो गम्भीर आपत्तिका कुराहरू छन् र म अहिले संविधानको धारा 20 न्याय सम्बन्धी हकको कुरा उल्लेख छ र त्यसको दफा 2 पक्राउ परेदेखि नै कानुन बमोजिम व्यवसाय कानुन व्यवसायको सल्लाह लिन पाउने संवैधानिक व्यवस्था हामीले गरेका छौँ। तर आज विभिन्न ठाउँमा शान्ति सुरक्षाको स्थिति हामी देखिरहेछौँ, न्याय सम्पादनका कुरा हामीले देखेका छौँ, गृह प्रशासनको हस्तक्षेप यतिसम्म भयो कि अछामको लास उठ्न पञ्चदेव नगरपालिकाको नाबालक विनोद साईको हत्याको यहाँ बारम्बार आवाज उठाउनु पर्यो। देशभरि शान्ति सुरक्षाको स्थिति यस्तो छ कि त्यो पर्दियामा होस् चाहे जहाँसुकै होस् यसरी हत्या हिंसा र बलात्कारका घटना दिनौँ हामीले नसुनेकै छैन सम्मान्य सभामुख महोदय। र त्यति मात्र होइन, सीमा सुरक्षाका कुरा गर्नुहुन्छ भने 10 गजामा पोखरी खनेका छन्, हाम्रा सशस्त्र प्रहरी बलको सीमा रक्षामा बिओपीमा रहेका तिनीहरूले एका ठाउँमा हटाएका पनि छन्, तर अन्त लामो जान परेन। गृह मन्त्रालयमै सम्मान्य सभामुख महोदय जयसिंह धामीको जसरी तुइन चुडालेर हत्या गरियो, त्यहाँ छानबिन गरियो, गुपचुप प्रतिवेदन कहाँ हराइयो कहाँ, यो संसद समक्ष ल्याइँदै ल्याइएन, वचनबद्ध हुनुहुन्थ्यो गृहमन्त्रीज्यू, किन ल्याइएन? आज के हामी लाचार छाया हौँ? हाम्रो देश सार्वभौम सत्ता सम्पन्न मुलुक होइन सम्मान्य सभामुख महोदय। हामीले भन्नुपर्छ छिमेकीलाई किन तुइन चुडायो, किन जयसिंह धामीको हत्या गरियो, त्यसको क्षतिपूर्ति खोइ हामीले भन्न सक्दैनौँ सम्मान्य सभामुख महोदय, हाम्रो यो दायित्व होइन, तर खोइ हामीले भनेको। त्यस कारण यहाँ मैले खर्च कटौतीको प्रस्ताव राख्दा भनेको छु नेपाल समय अलिकति यहाँ म समय म्यानेज गर्न अनुमति चाहन्छु सम्मान्य सभामुख महोदय। नेपाल भारत सिमानामा नेपाल चिनको समेत सिमानामा त्यसलाई व्यवस्थित गर्न र तिनलाई सुविधा सम्पन्न बनाउन यतिसम्म गर्नु पर्यो कि सम्मान्य सभामुख महोदय, हाम्रा बिओपीका हाम्रा सशस्त्र प्रहरी बलका सीमा रक्षकहरू हाम्रो ठाउँबाट अर्को ठाउँमा जान पैदल यात्रा गर्नुपर्छ, अनि उनीहरू साइकलमा चढ्नुपर्छ, त्यति मात्र होइन उनीहरू हिँडेर जानुपर्छ पारिपट्टि, हाम्रा दुवै देशका सीमा पारिपट्टि उनीहरू सम्पूर्ण साधन सम्पन्न छन्, सुरक्षित छन् र उनीहरू वैज्ञानिक साधन आधुनिक साधन स्रोतले सम्पन्न छन्। हामीले पहिलो प्राथमिकता सीमा सुरक्षामा दिनु पर्दैन सम्मान्य सभामुख महोदय, अन्तको खर्च कटौती गरेर भए पनि पहिलो काम हाम्रो देशको भूखण्डको हाम्रो सार्वभौमिकताको रक्षा गर्ने काम गर्नुपर्दछ र सीमा अब बरमदेव मण्डीदेखि लिएर सुस्तासम्मका हाम्रो सीमा क्षेत्र कुन हो, त्यहाँ आज आवत जावत मात्रै होइन हाम्रा आमद कमद गर्न पाएका छन्, लाल पूर्जा लिएका जनताहरू अहिले लाल पूर्जा कसको नाममा छ, कहाँ अहिले आमद कमद गरेका छ, लिम्पिया धुरा लिपुले र कालापानी क्षेत्रमा हाम्रो सरकारी उपस्थिति गराउनु पर्दैन, हामीले हाम्रो संविधान संशोधन गरौँ सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनले दुइटै सदनले सर्वसम्मत रूपमा हामीले त्यो हामीले चुच्चे नक्सा प्रकाशित गऱ्यौँ अनुसूचीमा संशोधन गऱ्यौँ, त्यो ठाउँमा सरकारी अड्डा अदालतहरू राख्नु परेन, 15 सालमा हाम्रा
त्यहाँ लाल पूर्जाहरू थिए, हामीले हाम्रा मतदाताहरू थिए। आज हामीले जनगणना लिँदा हवाई जनगणना लिने, कृत्य जनगणना लिने हो, त्यहाँ गएर लिन सक्नु पर्यो। हामीले दुई देशका बिचमा कुरा गर्नु पर्यो कि हाम्रो भूखण्डभित्र हामीले जनगणना लिन्छौँ भन्न समेत हामीले सकेनौँ सम्मान्य सभा महोदय। त्यति मात्र होइन, आज सशस्त्र प्रहरी या नेपाल प्रहरी या राष्ट्रिय अनुसन्धान र त्यति मात्र होइन, सबै ठाउँमा यो बढुवा र यस्ता ठाउँमा व्यक्तिको दबाब, हस्तक्षेप र कानुनको चाहिँ नि दुवै कानुनको चाहिँ नि चिरहरण गरिएको छ र कुनै पनि कानुनी बन्दोबस्त अनुसार त्यहाँ काम भएका छैनन्। त्यसैले गृह प्रशासन आज निरीह बनेको छ र त्यहाँ काम गर्ने सशस्त्र नेपाल प्रहरी र सबै त्यहाँ राष्ट्रिय अनुसन्धानका सबैहरू सोर्स फोर्सका भरमा बस्नुपर्ने निम्छरो अवस्था छ सम्मान्य सभा महोदय। त्यस कारण यसलाई तुरन्त बन्द गरेर चुस्त दुरुस्त प्रशासन दिन र निजामती प्रशासनमा पनि आज अन्यत्रको मान्छे ल्याइएको छ, गृह प्रशासनकै क्याडरहरूको प्रमोसनलाई अन्यत्र अलपत्र पारिएको छ, यसले गर्दा अस्त व्यस्त गृह प्रशासन भएको हुनाले यो कुनै पनि आवश्यकता छैन सम्मान्य सभा महोदय। यो बजेट एक रुपियाँ मात्रै कायम गरियोस् भने भन्नु र खर्च कटौती गर्नु पर्छ भनेर राख्नुको अर्थ यही छ। त्यसैले म भन्न चाहन्छु, हत्या हिंसा बलात्कार रोक्नु पर्यो, न्याय प्रशासन दिनु पर्यो, गृह प्रशासनले जिउँदो जाग्दो त्यहाँ भएका जनशक्तिलाई परिचालन गर्नु पर्यो, सीमा सुरक्षा गर्नु पर्यो र हाम्रो देशको भूखण्डलाई सार्वभौमिकताका साथ अगाडि हामी छौँ भनेर दुई देशका बिचमा आँखामा आँखा जुदाएर भन्न सक्नु पर्यो र लिम्पिया धुरा लिबुलेगर कालापानी क्षेत्र मात्र होइन बरमदेव मण्डी र सुस्ता महेशपुरसम्ममा हाम्रा हक दाबी गर्न सक्ने गरी जान सक्नु पर्यो। होइन भने यस्तो निरीहताले गृह प्रशासन चलाएर हुँदैन भन्ने कुरा राख्दै मैले खर्च कटौतीको प्रस्ताव राखेको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, उक्त मन्त्रालयहरू सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा भाग लिनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य श्री शेरबहादुर तामाङलाई बोल्न समय दिन्छु, समय 9 मिनट। यसपछि मान्य श्री देवेन्द्र राज कर्णेल। सम्माननीय सभामुख महोदय, यो म सर्वप्रथम मान्य गोकर्णराज विष्टले राखेको खर्च कटौतीको प्रस्तावलाई समर्थन गर्दछु र त्यसैमा आधारित भएर दृष्टिकोण राख्न चाहन्छु। सबैभन्दा पहिले 2066 सालमा जति बेला हामी 18 घन्टाको लोड सेडिङको बेला थियो, त्यति बेला तत्कालीन नेकपा एमालेका अध्यक्ष जलनाथ खनालको नेतृत्वमा सरकार थियो। त्यति बेला एउटा ऊर्जा सङ्कटकाल कार्यविधि तयार गर्ने र ऊर्जा सङ्कटकाल घोषणा गर्ने भनेर एउटा तयार भयो र त्यो कार्यविधिको संयोजक तयार गर्ने 4 सदस्यीय कार्यविधि संयोजक चाहिँ म आफै थिएँ। त्यसैले ऊर्जासँग सम्बन्धित भएर धेर थोर कुराहरू अध्ययन गरेको छु, बुझेको छु। त्यसैले त्यही कार्यका त्यति बेला हामीले जुन ऊर्जा सङ्कटकाल यही संसदमा प्रस्तुत गऱ्यौँ, ऊर्जा सङ्कटकाल लागु भयो, त्यस पछाडि नेपालको ऊर्जा विकासमा केही न केही कोसे ढुङ्गा त्यहाँबाट सुरु भएको छ। त्यसपछि लगत्तै अघि भर्खर खर्च कटौती प्रस्ताव राख्नुहुने मान्य गोकर्णराज विष्टजी ऊर्जा मन्त्री हुनुभएको थियो। त्यसपछि ऊर्जामा केही न केही जग बस्दै आएको छ र ऊर्जाको विकासलाई लिएर हामीले अलि राष्ट्रिय नीति राष्ट्रिय योजना बनाएर अगाडि बढ्नुपर्ने आवश्यकता देखिन्छ। त्यसैले यो सम्बन्धी अलि बृहत्तर हिसाबले राजनीतिक दलहरूको बिचमा छलफल गरेर मुलुकको समृद्धि र विकासमा ऊर्जाबाट सम्भव छ। त्यस कारणले यो सम्भवलाई सम्भव तुल्याउनको लागि सामान्य हिसाबले सोच्नु भएन। त्यसैले हामी कुन खोलाको कति मेगावाट कसलाई चाहिँ पिपिए गरेर कसलाई जेनेरेसन लाइसेन्स दिने भन्ने कुरामा अल्झेर बसेका छौँ। देशको दीर्घकालीन ऊर्जा विकास र त्यो ऊर्जाबाटै मुलुकको समृद्धि कसरी हुनसक्छ भन्ने कुरामा हामी छलफलमा छैनौँ। त्यसैले म यहाँ राख्न चाहन्छु कि खास गरी हामी पिपिएहरू रोकेरै बसेको छ र पिपिए किन गर्छौँ भन्दा उत्पादकले उत्पादन गरेको विद्युत म किन्छु भनेर पिपिए गरे हो।
पावर पर्चेज एग्रीमेंट तो किनी सके पछाड़ी बेच्नु पर्ने त होला नि त्यसैले अहिले पनि करीब अब यहाँ धेरै देखिन्छ करीब तपाईको चाहिँ 5-6 हजार भन्दा बढी को उत्पादन वा पीपीए भइसकेको अवस्था देखिन्छ करीब 8 हजार पीपीए को पाइपलाइन में देखिन्छ र अहिले नै हाम्रो खपत दर बढाएन भने नेपालको टोटल जनसंख्या को उत्पादन खपत दर र टोटल जनसंख्याले हाउस होल्ड मात्र चाहिँ ऊर्जा खपत गर्ने प्रयोग गर्ने हो भने 2800 मेगावाट भन्दा बढी चाहिँदैन हामी 2800 मेगावाटले हामी हाउस होल्ड खपत पुर्याउन सक्छौँ त्यस भएले त्यो भन्दा बढी बिजुली के गर्छौँ भन्दाखेरि त्यो भन्दा बढी बिजुली बेच्ने नै हो अरबौँको बिजुली भारतबाट आयात गर्यौँ अनि नेपाली जनतालाई बेच्यौँ अनि लोड सेडिङ मुक्तको घोषणा गर्यौँ अनि त्यस पछाडि लोड सेडिङ मुक्त कसले गर्यो भनेर होडबाजी गर्यौँ कसले गर्यो जस कसले लिने भन्ने कुरामा होडबाजी गर्यौँ हामीले त्यसैले हामीसँग नदी बगिरहेको छ गइरहेको छ त्यो नदीबाट विद्युत उत्पादन गरेर अगाडि बढ्ने कुरामा हाम्रो ध्यान गएन त्यसैले अब हामीले यसको बारेमा अलिक गहिरो ढङ्गले बुझ्न जरुरी छ र हामीले ध्यान दिनु जरुरी छ त्यसैले ऊर्जाको खपत दर जति धेरै हाई हुन्छ त्यति नै त्यो राष्ट्रको विकासको दर चाहिँ बढेर गएको देखिन्छ आज जति देशहरू चाहिँ विकसित भन्छौँ उनीहरूको ऊर्जा खपत दर एकदम हाई छ त्यस कारणले उनीहरू विकसित छ तर हाम्रो ऊर्जा खपत दर एकदमै न्यून छ बढाउन सकिएको छैन र बढाउनको लागि कोसिस भएको देखिन्छ तर यो सामान्य कोसिसले हुँदैन त्यसैले अब हामी अहिले करिब 2 खरबभन्दा बढीको पेट्रोलियम ग्यास आयात गरिरहेका छौँ अब यदि हामीले यही विद्युत उत्पादन गऱ्यौँ भने त्यो 2 खरब बचत गर्न सक्छौँ हामीले ग्यास ल्याउनु पर्दैन इन्डक्सन चुलोको कुरा त गऱ्यौँ तर विद्युत उत्पादन गरेर विद्युत खपत गर्न सक्यौँ भने ग्यास विस्थापन हुन्छ त्यसैले हामीले विद्युत उत्पादन गरेर सबै हाम्रा भेहिकलहरू चाहिँ तपाईँ इलेक्ट्रिक भेहिकलमा चाहिँ कन्भर्ट गऱ्यौँ भने हामीले पेट्रोल डिजेल ल्याउनु पर्दैन त्यसैले खरबौँ रुपियाँ हामीले जोगाउन सक्ने 17 खरबको बजेट बनाउँदै गरेको सरकारले 2 खरब रुपियाँ बचाउने चाहिँ योजना बनाउनुहोस् त मुलुकको पूर्वाधार विकास कति छिटो विकास हुन्छ होला त्यसो भएको कारणले यसमा मेरो एउटा प्रस्ताव छ हामीले खास गरी मित्र राष्ट्रहरूसँगको विषयलाई लिएर ऊर्जाको विषयलाई लिएर सामान्य खटपटका कुराहरू गर्छौँ त्यसैले खटपट होइन आज भारतसँग पनि हामीले खास गरी तपाईँको चाहिँ सतलजसँग अरुण थर्डको बारेमा हामीले सम्झौता गर्दै गर्दाखेरि 21.9% बिजुली फ्री पाउने कुराको सम्झौता गरिसकेको छ त्यसैले कमसेकम एउटा स्ट्यान्डर्ड बसिसकेको छ त्यसो भएकाले म प्रस्ताव गर्न चाहन्छु कि हामीले मित्र राष्ट्र भारत मित्र राष्ट्र चिन लगायतका छिमेकी राष्ट्र जो ऊर्जा नेपालमा विकास गर्नको लागि आउन चाहन्छन् उहाँहरूसँग कमसेकम एउटा स्ट्यान्डर्डमा हामीले सम्झौता गरौँ र एउटा 2 राष्ट्रबीचमा सम्झौता गरे पछाडि जति पनि डेभलपरहरू आउँछ ती डेभलपरहरूलाई त्यही 2 राष्ट्रबीच भएको सम्झौताको आधारमा हामीले चाहिँ डेभलपरहरूलाई डेभलप गर्न दिउँ र 21.9 को यदि फ्री बिजुलीको चाहिँ हामीले चाहिँ सम्झौता गरिसकेको एउटा स्ट्यान्डर्ड बसिसकेको छ भने हामीले करिब ल 15,000, 20,000, 30,000 कति हो विद्युत उत्पादन हामीले गर्ने चाहिँ स्थिति पुर्याउन सक्यौँ भने त्यही 21.9% को दरले फ्री पाउने बिजुलीले पनि म यही सदन मार्फत भन्न चाहन्छु कि हामी केही वर्षभित्रै 1-2 वर्षभित्रै नेपाली जनतालाई हाउस होल्ड युजको बिजुली 100% फ्री दिन सक्छौँ त्यसैले हामी जम्मा 2800-3000 विद्युत चाहिँ बनाएर जनतालाई फ्री दिन नसक्ने होइन हामी त्यो गर्न सक्छौँ त्यसैले हाम्रो नेपालको उत्पादन कति हो वास्तविक क्षमता कति हो 83,000 कै रटन लाएर बस्छौँ कि अथवा टोटल एसेसमेन्ट गर्छौँ कति निस्किन्छ नेपालमा बिजुली 2 लाख निस्किन्छ 3 लाख निस्किन्छ 1.5 लाख निस्किन्छ कति निस्किन्छ त्यो त्यसको बारेमा टोटल एसेसमेन्ट गर्न जरुरी छ त्यसपछि मात्रै हामीले वास्तवमा ऊर्जाको विकास त्यो ढङ्गले अगाडि बढाउन सक्छौँ त्यसैले हामीले यही कुरा गर्दै गर्दाखेरि मूलत हामी अब रन अफ रिभरको आधारमा मात्रै हामी भर पर्ने हो भने हामीले हिउँतिहाममा जनतालाई बिजुली दिन सक्दैनौँ फेरि पनि अरबौँको बिजुली हामीले मित्र राष्ट्रहरूबाट किनेर जनतालाई बेच्नुपर्ने स्थिति बन्छ त्यसो भएको कारणले जलाशयुक्त विद्युतहरू जलाशयुक्त त्यसै गरी अब प्राथमिकतामा राखेको देखिन्छ बुढी गण्डकी त्यसै गरी बुढी गण्डकी जस्तै तपाईँको चाहिँ सुनकोशी थर्ड जस्ता आयोजनाहरू काठमाडौँको दायाँ बायाँ 2 विशाल जलाशयुक्त विद्युत आयोजनाहरू हामीले निर्माण गर्न सक्यौँ भने वास्तवमा काठमाडौँ उपत्यकाको हामीले चाहिँ यसको मागलाई पूर्ति गर्न सक्छौँ र देशैभरिको विद्युत उत्पादनको मागलाई विद्युतको चाहिँ जुन मागलाई हामीले पुरा गर्ने गरी र त्यसपछि उत्पादन भएको बिजुलीलाई हामीले बेच्ने गरी अगाडि पढ्न सक्यौँ भने वास्तवमा मुलुकको साँच्चै समृद्धि यही विद्युतबाट सम्भव छ यही विद्युतबाट हामी
कई हजार मेगावाट कई सय मेगावाट सय वर्ष को इतिहास में हमी आज करीब 2000 मेगावाट को निर्माण गरेर अनि त्यसपछि के किन गर्यौं भन्दै वार्षिक बजेट ल्याइरहेका छौं अनि त्यसपछि हाम्रा किताबहरु छापिरहेका छौं अनि हामी चाहिँ तपाईको ऊर्जाको विकास गर्यौं भनिरहेका छौं। यो कुनै चीज होइन, यो सामान्य चीज हो। त्यसैले यसलाई अब अलि बृहत्तर ढंगले सोचौं, लगानी पनि जुटाऊ र त्यसपछि हामीसँग हाम्रो लगानी पुगेन भने मैले अघि भने जस्तै विभिन्न मित्र राष्ट्रहरूसँग एउटा विद्युत विकास र व्यापार सम्बन्धी एउटा स्ट्यान्डर्ड सम्झौता गरेर त्यही सम्झौता बेसमा हरेक डेभलपरहरूलाई हामीले हाम्रो मुलुकमा आह्वान गरेर भए पनि आज कसैले 10 मेगावाट 15 मेगावाटको विद्युत बनाउनु पर्यो भने मैले सुन्ने गरेका छु। एउटा ब्याङ्कलाई नेता ब्याङ्क मानेर करिब 8-9 वटा 10 वटासम्म ब्याङ्कले लगानी गरेर 10-15 मेगावाटको विद्युत बनाइरहेको गृह बनाइरहेको मैले सुनेको छु, त्यस्तो थाहा पाएको छु। त्यसमैले हामीसँग त्यो उत्पादनको लागि वास्तवमा आर्थिक कमजोरी छ भन्ने कुरा यहीँबाट देखिन्छ। त्यसो भएको कारणले जनताको लगानी यदि जुटाउने हो भने हर विद्युत गृहहरूमा जनताको चाहिँ वास्तवमा सेयर लगानी गर्ने कुराको एउटा स्ट्यान्डर्ड फर्मेटहरू तयार गर्न जरुरी छ। त्यसैले हामी कतिपय कुराहरू यहाँभित्र रहेका अव्यवस्थाहरूलाई हटाउँ कि मैले सुने कुनै दिन योभन्दा अलि अगाडि अहिलेको मन्त्रीज्यूभन्दा अगाडि वास्तवमा एक दिनको सूचनामा 500 मेगावाटको विद्युत तपाईँको चाहिँ जेनेरेसन लाइसेन्स दिएको छ, प्रतिस्पर्धा गरिएको छैन। पिपिए गर्दाखेरि बिना कुनै हिसाब किताब पिपिए गरेको छ, सिधा आँखा जुदाएर भन्न सक्नुपर्छ। म प्रत्येक डेभलपरहरूसँग सोद्धाखेरि काहीँ न काहीँ केही नबुझाइकन पिपिए गरिएको छैन। त्यसो भएको कारणले यस्तो रोग रहेसम्म नेपालको विद्युत बन्न सक्दैन। त्यसो भएको कारणले अझ एकदम ठन्डा दिमागले सोझौँ कि नेपालको बगिरहेको नदीहरूलाई प्रयोग गरेर हामीले यो मुलुकको समृद्धि र विकास, यो मुलुकको समृद्धि र नेपाली जनतालाई धनी बनाउने कुरामा हामी लाग्न सक्छौँ। त्यसो भएको कारणले अब यो काम नगर्ने यत्तिकै सामान्य ढङ्गले चल्ते चलाते अरू बेला जस्तै बजेट आइरहने भने एक रुपियाँ गरेर गए पनि केही फरक पर्दैन, कुनै यसले चाहिँ कुनै काम दिनेवाला छैन। त्यसो भएको कारणले म सम्मानित सदन मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु, विद्युत विकासको बृहत्तर राष्ट्रिय हितलाई सोचेरै छलफल गरौँ। धन्यवाद। माननीय श्री देवेन्द्र राज गडेल, समय 5 मिनट, यसपछि माननीय श्री